हेलो नमस्ते, वेलकम बैक टू माई च्यानल। इट्स मी अन्जना र आज पनि म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु ब्युटी टुल्स। सो कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला, एउटा पर्फेक्ट लुक्सको लागि चाहिँ हामीलाई कुन कुन टुल्सहरूको आवश्यक पर्छ, एउटा पर्फेक्ट मेकअपको लागि चाहिँ हामीलाई कुन कुन टुल्सहरूको कुन कुन प्रोडक्टहरूको आवश्यक पर्छ भनेर सो सम्पूर्ण डिटेल भिडियो लिएर आएको छु। र यहाँ जो बिगिनर हुनुहुन्छ उहाँहरूको लागि पनि यो एकदम इन्फर्मेटिभ भिडियो रहेको छ। सो लेट्स बिगेन। र हामीलाई यो विभिन्न पर्फेक्ट लुक्सको लागि चाहिँ चाहिने विभिन्न 17 टुल्सहरू रहेको छ, जसले हाम्रो आफ्नो स्किनलाई, हाम्रो फेसलाई चाहिँ पर्फेक्ट मेकअप ल्याउन सक्छौँ। र पहिलो नम्बरमा रहेको छ प्राइमर। प्राइमरले चाहिँ के काम गर्छ भन्दाखेरि हाम्रो स्किनमा रहेका पोर्सहरू हुन्छन् त्यसलाई बन्द गरिदिने काम गर्छ, जसले हामीले फाउन्डेसन लगाउँदाखेरि अथवा कुनै पनि क्रिम लगाउँदाखेरि त्यसले हाम्रो डाइरेक्ट हाम्रो फेसमा चाहिँ असर गर्नु टच गर्न पाउँदैन। त्यो हुनाले चाहिँ हाम्रो फेसमा एकदम राम्रो हुन्छ, जसले हाम्रो फेसलाई साइनिङ ल्याउने काम गर्दछ। र मेन भनेको चाहिँ हामीले मेकअपलाई चाहिँ लङ लास्टिङ राख्ने काम चाहिँ प्राइमरले गर्दछ। सो त्यही भएर चाहिँ हामीले मेकअपभन्दा अगाडि चाहिँ प्राइमर लाउन एकदम जरुरी रहेको हुन्छ। र सेकेन्डमा रहेको छ ब्युटी ब्लेन्डर। हामी सबैलाई थाहा नै छ एउटा मेकअपमा ब्युटी ब्लेन्डरको कति आवश्यक पर्छ भनेर। ब्युटी ब्लेन्डरले के काम गर्छ भन्दाखेरि हाम्रो स्किनमा जब हामीले फाउन्डेसन लगाउँछौँ त्यसलाई चाहिँ एउटै एकै प्रकारको चाहिँ बनाउने काम गर्दछ, जसले कोही ठाउँमा धेरै कोही ठाउँमा कम गराउँदैन, हाम्रो फेसलाई एउटै प्रकारको पर्फेक्ट लुक्स दिने काम गर्छ। त्यो त्यही भएर चाहिँ ब्युटी ब्लेन्डर पनि एकदम अत्यावश्यक चाहिँ मेकअपको टुल्स रहेको छ। र थर्डमा छ फाउन्डेसन। फाउन्डेसन पनि मेकअपमा एउटा नभई नहुने एउटा प्रोडक्ट हो, जसले हाम्रो स्किनलाई चाहिँ ब्राइटनेस गर्ने काम गर्दछ, हाम्रो स्किनलाई लाइटनिङ ल्याउने पनि काम गर्दछ। सो कतिजनाले थाहा छ छैन आफ्नो स्किन कुन टोनको हो, आफ्नो स्किनलाई कुन फाउन्डेसन सुट गर्छ भनेर, यदि तपाईँलाई थाहा छैन भने चाहिँ मैले यसको लिङ्क आई बटनमा दिएको छु, गएर हेर्न सक्नुहुनेछ। र चारमा छ कन्सिलर। कन्सिलरले के काम गर्छ भन्दाखेरि जुन तपाईँको फेसमा हुन्छ एक्निको दागहरू, अनि त्यसपछि आँखाको डार्क सर्कल्स, अनि त्यसपछि तपाईँको फेसमा हुने दागहरू, यो विभिन्नलाई चाहिँ लुकाउने काम गर्दछ। यो लगाएपछि हजुरले फाउन्डेसन लगाउनुभन्दा अगाडि लगाउन पनि सक्नुहुन्छ, अथवा फाउन्डेसन लगाएपछि पनि लगाउन सक्नुहुन्छ। यो लगाउनु भयो भने तपाईँको फेसमा रहेका विभिन्न दागहरूलाई चाहिँ यसले छुपाउने काम गर्दछ, र तपाईँको फेसमा चाहिँ पर्फेक्ट लुक्स ल्याउने काम गर्दछ। र पाँचमा छ मेकअप ब्रस। मेकअप ब्रस नै मेकअपमा एकदम इम्पोर्टेन्ट हो, किनभने यसले हाम्रो मेकअपलाई चाहिँ पर्फेक्ट लुक्स दिने काम गर्दछ। तपाईँले चाहिँ विभिन्न प्रकारको मेकअप गर्दाखेरि विभिन्न छुट्टा छुट्टै ब्रसहरू युज गर्नुपर्ने हुन्छ। तपाईँ फाउन्डेसन लगाउँदाखेरि छुट्टै ब्रस, आई मेकअपको लागि छुट्टै ब्रस, लिपस्टिकको लागि छुट्टै ब्रस, त्यही भएर तपाईँले चाहिँ ब्रसको प्याकेटै लिनुपर्ने हुन्छ। यसले खासै महँगो पनि पर्दैन, तपाईँले 1000-1500 रेसियोभित्रमा चाहिँ मेकअपको लागि चाहिँ ब्रस पाउन सक्नुहुन्छ। र सिक्समा छ लुज पाउडर। लुज पाउडरले चाहिँ हाम्रो मेकअपलाई सेट गर्ने काम गर्दछ। यो लुज पाउडर लगाउनु भयो भने तपाईँको मेकअपहरू बग्ने, क्र्याक हुने गर्दछ। यदि तपाईँले आफ्नो स्किनमा चाहिँ फाउन्डेसन लगाइसकेपछि, कन्सिलर लगाइसकेपछि चाहिँ लुज पाउडरले सेट गरिदिनु भयो भने तपाईँको मेकअप चाहिँ लङ लास्टिङ बस्ने गर्दछ, र तपाईँको फेसमा एकदम राम्रो देखिनेछ मेकअप। र सेभेनमा छ ब्लसर। ब्लसरले चाहिँ के काम गर्छ भन्दाखेरि हाम्रो स्किनमा चाहिँ ग्लोइङ ल्याउने काम गर्छ, नेचुरल ग्लोइङ देखाउने काम गर्दछ। र ब्लसर पनि एउटा आवश्यकै हो मेकअपमा, किनभने यसले लगा तपाईँले एउटै प्रकारको फाउन्डेसन मात्रै लगाउनु भयो भने तपाईँको फेसमा चाहिँ ग्लोइङ आउँदैन, तपाईँको फेस एउटै देखिन्छ। यदि तपाईँले ब्लसर लगाइदिनु भयो भने तपाईँको फेसमा चाहिँ ग्लोइङ, साइनिङ देखिन्छ। त्यही भएर ब्लसर पनि मेकअपमा नभई नहुने एउटा प्रोडक्ट हो। र आठमा छ हाइलाइटर। हाइलाइटरले पनि हाम्रो स्किनलाई चाहिँ ग्लोइङ नै ल्याउने काम गर्दछ, लाइटनिङ ल्याउने काम गर्छ। जब हाइलाइटर तपाईँ आफ्नो लाइटिङ एरियामा लगाउनुहुन्छ तपाईँको फेसमा एकदम राम्रोसँग देखिन्छ। यसले तपाईँको फेसलाई ग्लोइङ, लाइटनिङ, सफ्टनेस देखाउँछ, जसले गर्दाखेरि हाम्रो मेकअपमा चाहिँ एउटा पर्फेक्ट लुक्स देखिन्छ। र नौमा छ ब्रन्जर। ब्रन्जरले पनि हाम्रो स्किनको लागि, हाम्रो फेसलाई चाहिँ सेप ल्याउनको लागि चाहिँ युज गरिन्छ। हाम्रो फेसलाई ब्राइटनेस गराउनको लागि, अथवा हाम्रो फेसमा कलर ल्याउनको लागि, वार्म बनाउनको लागि चाहिँ ब्रन्जरको युज गरिन्छ। जब तपाईँ फाउन्डेसन युज गर्नुहुन्छ तपाईँको फेस जब एउटै देखिन्छ, जब तपाईँ ब्रन्जर युज गर्नुहुन्छ त्यसपछि तपाईँको फेसमा कलरै चाउने काम गर्दछ, र तपाईँको फेसमा एकदम राम्रो लुक्स देखिन्छ। त्यही भएर ब्रन्जर पनि एउटा अत्यावश्यक प्रोडक्ट हो हाम्रो पर्फेक्ट मेकअप लुक्सको लागि। र दसमा छ आई स्याडो। हामी सबैलाई थाहा नै छ आई स्याडो कहाँ लगाउने भनेर, कसरी लगाउने भनेर। तपाईँले यदि राम्रोसँग आफ्नो आईमा आई स्याडो पर्फेक्ट सेप दिनुभयो भने चाहिँ तपाईँको मेकअप झन् राम्रो देखिन्छ। र एघारमा छ मस्कारा। मस्कारा पनि हाम्रो आइलाइसेसमा लगाउने गरिन्छ, यसले चाहिँ हाम्रो आँखालाई चाहिँ एकदम राम्रो गर्ने काम गर्दछ, हाम्रो मेकअप्सलाई राम्रो लुक्स दिने काम गर्दछ। र बाह्रमा छ आइलाइनर। आइलाइनर हामी सबैलाई थाहा छ आइलाइनरले चाहिँ हाम्रो मेकअप कति पर्फेक्ट लुक्स देखाउँछ भनेर। हजुर, फुल मेकअप गर्नु, यदि आइलाइनर लगाउनु भएन भने चाहिँ तपाईँको मेकअप कति खल्लो देखिन्छ, त्यही भएर तपाईँ आइलाइनर लगाइदिनु भयो भने तपाईँको मेकअपमा कस्तो पर्फेक्ट लुक्स आउँछ। त्यही भएर आइलाइनर पनि एउटा इम्पोर्टेन्ट पार्ट हो मेकअप्सको लागि। र
13 मा रहेको छ आइलाइनर पेन्सिल। आइलाइनर पेन्सिलले चाहिँ हाम्रो आफ्नो आइब्रोजलाई चाहिँ सेट गर्न एकदम मद्दत गर्दछ, एकदम राम्रो हुन्छ। किनभने आइलाइनर पेन्सिलले हजुरको आइब्रोज सेट गर्नुभयो भने हजुरको सेट एकदम राम्रो हुन्छ, पर्फेक्ट लुक्स आउँछ। त्यही भएर आइलाइनर पेन्सिल पनि एउटा इम्पोर्टेन्ट टुल हो। र 14 छ लिप बाम। लिप बाम चाहिँ हामीले आफ्नो मेकअप स्टार्ट गर्नुभन्दा अगाडि आफ्नो स्किन केयर गरिसकेपछि लगायौँ भने पछि लिपस्टिक लगाउँदा चाहिँ हाम्रो लिपस्टिकमा ओठ फाटेको जस्तो देखिने एकदम राम्रो लुक्स आउँछ। र 15 छ लिपस्टिक। हामी सबैले थाहा नै छ अब लिपस्टिक त हामीले आफ्नो आफ्नो चोइस अनुसार लगाइसकेको हुन्छौँ, तर कतिपयले आफूलाई सुट नहुने खालको लिपस्टिकहरू लगाइरहनु भएको हुन्छ। किनभने हामीले आफ्नो फेसलाई सुट हुने खालको लिपस्टिक चाहिँ लगाउनु पर्छ, त्यो भयो भने हाम्रो मेकअपमा चाहिँ पर्फेक्ट लुक्स आउने गर्दछ। र 16 छ लिप लाइनर। लिप लाइनरले चाहिँ हाम्रो लिपस्टिक लगाउनुभन्दा अगाडि चाहिँ हजुरले लिप लाइनर लगाएर लिपस्टिक लगाउनु भयो भने त्यसको पनि एउटा पर्फेक्ट लुक्स आउँछ। त्यही भएर हजुरले आफ्नो फेसमा चाहिँ लिपस्टिक लगाउनुभन्दा अगाडि चाहिँ लिप लाइनर लगाएर लिपस्टिक लगाउनु भयो भने चाहिँ हजुरको मेकअप पर्फेक्ट हुन्छ। र 17 रहेको छ मेकअप फिक्सर। मेकअप फिक्सर चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनभने मेकअप फिक्सरले हामीले आफ्नो सबै मेकअप कम्प्लिट गरिसकेपछि चाहिँ हामीले मेकअप फिक्सर लगायौँ भने चाहिँ हाम्रो मेकअप एकदम लङ लास्टिङ हुने गर्दछ। हाम्रो मेकअपमा चाहिँ कोही ठाउँमा फुस्रो, कोही ठाउँमा कम चाहिँ देखिने गर्दैन, किनभने फिक्सरले चाहिँ हाम्रो मेकअपलाई एकै नासको गराइदिने गर्छ। त्यही भएर मेकअपमा चाहिँ फिक्सर एकदम आवश्यक हो। त्यही भएर हजुरले मेकअप सकिएपछि आफ्नो फेसलाई आफ्नो सुहाउने खालको मेकअप गरिसकेपछि चाहिँ फिक्सर युज गर्न नभुल्नुहोला। सो यही थियो मेरो आजको इन्फर्मेटिभ भिडियो। हजुरलाई कस्तो लाग्यो मेरो भिडियो? आफ्नो राय सुझाव सल्लाह चाहिँ कमेन्ट सेक्सनमा छोडिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हजुरलाई कस्तो प्रडक्टको बारेमा रिभ्यू जान्न मन छ त्यो पनि कमेन्ट सेक्सनमा छोड्नु होला। आस्था धन्यवाद। बाई एन्ड ह्याभ गुड डे।